समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईँ सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो। नमस्कार, म रेखा पौडेल, खोज खबरमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजका समाचार। जिटिएको मियाद बढाएकोमा विमल गुरुङले जनाए आपत्ति। गुरुङले भने राज्यले शर्तहरू अवमानना गर्दैछ, राज्य एक्लैले मियाद बढाए त्यो हुन्छ गैर कानुनी। कालेबुङमा सुमेटी मुक्ति मोर्चाको पत्रकार सम्मेलन। सुनकोस, मेची र टिस्टा मिलाएर बङ्गालदेखि अलग्गै राज्य गठन गर्नुपर्ने गर्यो माग। राजमार्गमा वाहन दुर्घटनाग्रस्त 20 वर्षीय युवकको घटनास्थलमा नै मृत्यु। अनि कुमुदिनी परिवारद्वारा 16 कालेबुङ हाफ म्याराथन अनि एथलेटिक मिट सम्पन्न। एसएमएका विकास भुजेल अनि शिक्षा राईले जितिन् म्याराथनको खिताब। जिटिएको मियाद फेरि बढाएकोमा मोर्चा अध्यक्ष विमल गुरुङले आपत्ति जनाएका छन्। गुरुङले एउटा प्रेस विज्ञप्ति जारी गर्दै राज्य एक्लैले जिटिएको मियाद बढाए त्यो गैर कानुनी हुने दावी गरेका छन्। जिटिएको दोस्रो मियाद पनि सकिएपछि अस्तित्वहीन बनेको अप्रजातान्त्रिक जिटिएलाई 19 सेप्टेम्बरको दिन राज्य सरकारले फेरि 6 महिनाको निम्ति मियाद बढाउनु भनेको पहाडमा प्रजातन्त्रको गल्ला दबाउनु रहेको विमल गुरुङले आरोप लगाएका छन्। उनले प्रेस विज्ञप्ति जारी गरेर पहाडको जनताको मतदानको संवैधानिक अधिकारलाई कुल्चिएर लिएको राज्यको मियाद बढाउने निर्णयले गोर्खा जातिमाथि राज्य सरकारको दमन नीति राष्ट्रमा नै उदाङ्ग भएको बताएका छन्। राज्य सरकारले नोटिफिकेसन जारी गरेर अझ 6 महिनाको लागि जिटिएको मियाद बढाउनु भनेको केन्द्र अनि गोजमोमोसँग बसेको त्रिपक्षीय वार्तामा राखिएको शर्तहरूलाई राज्यले अवमानना गर्नु हो, गुरुङले भनेका छन्। उनले विनय तामाङलाई प्रश्न गर्दै सोधेका छन्, चुनाव नभई राजनैतिक व्यक्ति प्रशासनिक नेता भएर बस्नु देशको कुन कानुनले दिन्छ? गुरुङले 3 पल्टसम्म मियाद बढाउनु गैर कानुनी हो भनेर कुन एक्टमा लेखेको छ भन्ने विनय तामाङको वक्तव्यको जवाबमा यसो भनेका हुन्। भर्खरै मिडियामा आएको एउटा वक्तव्यमा कसैले विधानसभामा ऐन संशोधन गरे मात्र जिटिएको मियाद बढाउन सक्छ भनेको देखे, राज्यले त्यसो गर्नु पनि सक्दैन, गुरुङले अझ भनेका छन्। किनभने त्रिपक्षीय बैठकको नतिजाबाट बनेको कानुनलाई राज्य एक्लैले बदली गर्नु कुनै पनि प्रकारले सक्दैन। यदि त्यसो गरेको खण्डमा जिटिए एक्ट गैर कानुनी एक्ट बन्नेछ। गुरुङले जिटिएको त्रिपक्षीय सम्झौतामा गोर्खाल्यान्ड राज्यको माग ड्रप नगरिएको र आफूहरू मागमा अडिक रहेको मात्र होइन, सम्झौतामा हस्ताक्षर जिटिए अनि अन्य दलहरूले नगरेको पनि बताएका छन्। त्यहाँ आन्दोलनकारीहरूको पक्षमा हस्ताक्षर गर्ने रोशन गिरी हुन्। त्यसैले त्रिपक्षीय वार्ता न त जिटिएसँग सम्भव छ न अन्य राजनैतिक दलसँग नै सम्भव छ, गुरुङले भनेका छन्। हामी रोशन गिरी लगायत सबै आन्दोलनकारीहरू अहिले पनि आन्दोलनमा नै छौँ, यसैले वार्ता आन्दोलनकारीसँग नै हुनेछ, आन्दोलन बेच्ने र राजनीतिको दोकान थाप्नेहरूसँग हुने छैन। सुमेटी मुक्ति मोर्चाले आज कालेबुङमा एउटा पत्रकार सम्मेलनको आयोजना गर्दै सुनकोस, मेची र टिस्टा मिलाएर बङ्गालदेखि अलग्गै राज्य गठन गर्नुपर्ने माग गरेको छ। हामीलाई अलग राज्य कुनै पनि नाममा देऊ, जसरी हुन्छ हामी बङ्गालबाट छुट्टिनु पर्यो, अनि यो भूभाग कहिले पनि बङ्गालको अभिन्न अङ्ग थिएन, होइन पनि होइन। त्यस कारणले गर्दाखेरि यो सन्धिचुक्त भूभागलाई गभर्मेन्ट अफ इन्डियाले एउटा संवैधानिक मान्यता दिएर हामीलाई यहाँको मूलवासीहरूलाई अलग राज्य दिलाउनुपर्छ भन्ने हाम्रो माग हो। तर के छ भने सीमाङ्कन क्षेत्रलाई ठुलो लिएर बनाउन चाहन्छ, त्यो पनि हामी मान्दैनौँ। हेर्नुहोस्, हामी जति हाम्रो सुनकोस, मेची र टिस्टाले छेकेको भूभाग छ, हामी त्यतिलाई लिएर मात्रै गर्छौँ, तराई, डुवर्स र पहाडलाई लिएर मात्रै। भारतीय थिए र अहिले हामी भारत देशको सुरक्षाको लागि नै हामीलाई अलग राज्य चाहिन्छ भनेको हौँ, र नलाई हेरेर हामीले अलग राज्य हामीलाई छुट्याइदियो भने भारत फरेभरको लागि शान्ति हुन्छ, उनीहरूलाई विदेशी आक्रमण नर्थ इस्ट साइडबाट आक्रमण हुँदैन, र यो विषयले गर्दा भारत सरकारलाई हामीले हाम्रो राज्य तपाईँहरूले दिनुपर्छ भनेर दस्तावेजको साथमा हामीले हाम्रो डिमान्ड अगाडि बढाइरहेका छौँ, हामीले क्लेम गरिरहेका छौँ। राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बिरिक डाँडा नजिक वाहन दुर्घटनाग्रस्त हुँदा घटनास्थलमा नै वाहनका सहचालक 20 वर्षीय विक्रम साइबोको मृत्यु भएको छ।
राष्ट्रिय राजमार्ग 10 अन्तर्गत बिरिक डाँडा अनि भुइँचालेको छेउमा भएको वाहन दुर्घटनामा परेर एकजना युवकको मृत्यु भएको छ। सिलगढीबाट सिक्किम गइरहेको WB73C2676 नम्बर भएको पिकअप भ्यान मूल सडकबाट लगभग 200 फिट तल खस्दा घटनास्थलमा नै युवकको मृत्यु भएको छ। 20 वर्षीय विक्रम साइबो नामक उक्त युवक सिलगढी चम्पासरी निवासी रहेको थाहा लागेको छ। पुलिस सूत्र अनुसार यातायातको समय नियन्त्रण हराएको कारण आज बिहान लगभग 4-5 बजीभित्र वाहन दुर्घटना भएको हुन सक्छ। मृतक युवक गाडीका सहचालक हुन् भने मुख्य चालक दुर्घटनापछि लापत्ता छन्। दुर्घटनापछि हाइवे हिमालयन डिजास्टर म्यानेजमेन्ट सोसाइटीको सक्रियतामा शव उद्धार गरेर सिलगढीमा पोस्टमार्टम गरेपछि परिवारलाई सुम्पिएको छ। कुमदिनी परिवारको आयोजनामा आज 16 कालेबुङ हाफ म्याराथन एवं इन्टर स्कुल एथलेटिक मिट सम्पन्न भएको छ। आज सम्पन्न हाफ म्याराथनमा एसयुएमआईका विकास भुजेल अनि शिक्षा राई प्रथम बनेकी छन्। 16 कालेबुङ हाफ म्याराथन एसयुएमआईका विद्यार्थी विकास भुजेल अनि शिक्षा राईले जितेकी छन्। कुमुदिनी परिवारले आयोजना गरेको 16 हाफ म्याराथनमा 30 स्कुलबाट आएका धावकहरूलाई पछि पार्दै छात्र अनि छात्र दुवै वर्गमा एसयुएमआई विजयी बनेको हो। डम्बरचोकबाट सुरु भएको 21 किलोमिटरको अन्तर विद्यालय हाफ म्याराथन विकास राईले 1 घन्टा 29 मिनटमा पुरा गरेर प्रथम बनेका थिए। यसरी नै कुमुदिनी विद्याश्रमका छात्र सचिन राई दोस्रो अनि एसयुएमआईकी छात्र मोहम्मद मजारुद्दिन तेस्रो बने। यसरी नै छात्रवर्गमा एसयुएमआईकी छात्र शिक्षा राईले 1 घन्टा 38 मिनटमा 14 किलोमिटरको दूरी पुरा गरेर प्रथम बनिन्। यसरी नै गङ्गोत्री उच्चतर माध्यमिक विद्यालयका छात्र बबिता आचार्य दोस्रो अनि सुरुक हाई स्कुलका छात्र प्रिया तामाङ तेस्रो बनिन्। प्रतियोगितामा विद्याश्रमका पूर्व विद्यार्थी भुटान निवासी एमके राई प्रमुख अतिथिका रूपमा उपस्थित थिए भने भुटानकै पूर्व विद्यार्थी जेम छिरिङ डुक्पा विशिष्ट अतिथिका रूपमा उपस्थित थिए। कार्यक्रमबारे कुमुदिनी परिवारका सचिव प्रवीण राईले जानकारी दिएका छन्। कुमुदिनी परिवारको भुटान च्याप्टरबाट डाक्टर एमके राई उहाँ चिफ गेस्टको रूपमा आउनुभएको छ। गेस्ट अफ अनरमा श्री गेम छिरिङ डुक्पा हुनुहुन्छ है। अनि अन्य हाम्रो यहाँ क्षेत्रवासीमा स्पेसल गेस्टहरू जस्तो युवराज छेत्री प्रेसिडेन्ट युनाइटेड भेटरन है, अन्य हाम्रो कुमुदिनी परिवारका सदस्यहरू स्पेसल गेस्ट हुन्छन्। र यो सँगसँगै हामीले के गरेका छौँ भने 70 को दशकमा अथवा 80 को दशकमा कुमुदिनी पाठशालालाई यही म्याराथनमा त्यति बेला क्रस कन्ट्री भनिन्थ्यो, क्रस कन्ट्रीमा प्रतिनिधित्व गर्ने 5 असल धावकहरूलाई पनि हामीले सम्बर्धना जनाउने हामीले यहाँ तय गरेको छौँ। जसमा सर्वश्री तारा सुन्दासज्यू, श्री मङ्गल सिंह राई, मणि परियाल, दु छिरिङ लेप्चा अनि दुर्जी सिमिक उहाँहरूलाई आज हामीले सम्बर्धना जनाउने उहाँहरूलाई अठोट गरेको छ। यसले थुप्रै मौकाहरू यो क्षेत्र मात्र नभएर हामीले अन्य जग्गा पनि नानीहरूलाई जानको निम्ति एउटा प्रोत्साहन दिने हाम्रो एउटा प्रयास हो। र यो हामीले 2000 हामीले सुरु गरेका हौँ र धेरै नानीहरू जसले यसमा सहभागिता जनाए भाग लिए ती नानीहरू आज नेसनल लेभलसम्म पनि भाग लिइसकेका छन्। विशेष यसको उद्देश्य नै नानीहरूलाई म्याराथनमा प्रोत्साहन दिनु। आजको इभेन्टहरू के के? आजको इभेन्टहरूमा हामीले यो म्याराथन बाइक 100 मिटर 200 मिटर अनि 110 मिटर्स हर्डल्स रिले बोइज एन्ड गर्ल्स गरेर अनि 1500 मिटर्स ओपन हामी ट्र्याक इभेन्ट्सहरू हामी सम्पन्न गर्छौँ। र यो इभेन्ट्सको लागि कमसेकम 13 स्कुल्सले भाग लिएका छन् अनि म्याराथनमा गर्ल्स र बोइज गरेर 30 स्कुलले यसमा सहभागिता जनाएको छ। जसको निम्ति सम्पूर्ण स्कुलहरूलाई हामी कुमुदिनी परिवार धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कुमुदिनी परिवारको एउटा सोच के हो भने जुन चाहिँ हामीले वर्षेनी कालिम्पोङ हाफ म्याराथन अर्गनाइज गर्छौँ यो कुमुदिनी परिवारको मात्र नभएर यो कालिम्पोङवासीको हो भन्ने हाम्रो सोच रहेको छ। र यसैले यो सफल प्रकारले सम्पन्न गर्नको निम्ति हामीले विभिन्न सङ्घ संस्थाहरूलाई हामीले सहभागिता गराउनको लागि
समाज सरोकारका हरेक खबरहरूका निम्ति सब्सक्राइब लेखिएको रातो बटन अनि बेल बटनलाई दबाउनुहोस् ताकि तपाईँले सबैभन्दा पहिला पाउन सकोस् हाम्रो लेटेस्ट भिडियो।